हामीलाई कहिलेकाहीँ यस्तो अनुभव हुन्छ कि म के गरेर प्रार्थना गरौँ, भगवान्लाई के भनौँ मैले प्रार्थनामा, मलाई त प्रार्थना गर्नै आउँदैन। सो तपाईँले जे पनि भन्न सक्नुहुन्छ भगवान्लाई तपाईँको आफ्नै मौखिक हिसाबले, तर पनि हामीले कसै आचार्यको, कसै चाहिँ श्रीमद् भागवतमबाट, कुनै भक्तको यस्तो प्रार्थना गर्यो भने भगवान् प्रसन्नित हुनुहुन्छ र हामीले त्यो प्रार्थना गर्दाखेरि हाम्रो शुद्धिकरण पनि हुन्छ। जस्तै उदाहरणको लागि वाणी गुणानु कथने श्रवण कथायम हस्तौ सकर्मासु मनस्तव पादयोर्नेर स्मृत्याम शिरस्तव निवसा जगत प्रणामे दृष्टि सताम दर्शनेस्तु भवतनु नाम। यसको अर्थ के रहेको छ? यसको अर्थ के रहेको छ भने कि मेरा सबै कुरा, सबै बोलीले भगवान् हजुरकै गुणगान, हजुरकै पास टाइम्सहरू चाहिँ के गर्न सकौँ, भन्न सकौँ। यी कानले हजुरकै बारेमा, हजुरकै गुणगानहरू सुन्न सकुन्। यी हात, यी खुट्टा लगायत अन्य इन्द्रियहरूले केवल हजुरको सन्तुष्टिको लागि यो प्रयोग होस् र यो मेरो मन सदैव हजुरको चरणलाई स्मरण गरोस् र यो मेरो शिर हजुर सामु नतमस्तक भएर दण्डवत मैले चाहिँ के गर्न सकौँ, गर्न सकौँ। किनभने तपाईँको चाहिँ बिकज अल थिङ्स आर अल्सो योर डिफरेन्ट फर्म्स, यी सबै पनि तपाईँकै के हुन्छ, एउटा केही फर्म हुन् होइन। र मेरा यी आँखाले के देख्न सकुन्? वैष्णवहरूलाई देख्न सकुन्, हजुरलाई देख्न सकुन्, किनभने वैष्णव पनि भगवान् भन्दा भिन्न छैनन्। सो यसरी हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि हामीले प्रार्थना गर्न सक्छौँ।